पार्टीले मलाई आफ्नो उम्मेदवार तय गरेको छ। भर्खरै मैले आफ्नो मनोनयन यहाँ दर्ता गरेको छु र अहिले यो प्रदेशको 9,564 मध्ये हाम्रो पार्टीको 5,130 मत छ। यस कारणले यो मतले नै के स्पष्ट गरेको छ भने यो निर्वाचनमा मेरो विजय चाहिँ सुनिश्चित छ। पार्टीभित्रकै अर्को समूहले चाहिँ स्वतन्त्र उम्मेदवारलाई समर्थन गर्ने हल्ला पनि छ, त्यो हल्ला मात्रै हो, त्यस्तो कुनै सम्भावना हामीले देखेका छैनौँ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF म स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गरेको छु र गरेको छु र मेरो पक्षमा होइन, अघि मैले भनिसकेँ सबै राजनीतिक दलहरूको होइन, विशेष गरी राजनीतिक दलहरूको जुन सहयोग समर्थन पाएको छु र मलाई विश्वास छ सत्तारूढ दल नेकपा एमाले पनि होइन मलाई सहयोग समर्थन गर्छ भन्ने मलाई विश्वास छ र मैले निरन्तर रूपमा प्रदेशको पक्षमा स्थानीय तहको पक्षमा निरन्तर आवाज उठाएको छु। भुइँका मानिसहरू होइन तल सिंहदरबारको अधिकारलाई गाउँसम्म पुर्याउनु पर्छ, जनताको घर दैलोसम्म पुर्याउनु पर्छ, सहभागितामूलक पद्धतिको विकास गर्नुपर्छ, तलका मानिसहरूलाई एकदम बलियो बनाउनुपर्छ भनेर निरन्तर वकालत गरेको छु। यहाँले हेर्नुभएको छ र यही विषयमा र राष्ट्रिय सभा भनेको कस्तो खालको भनेको, राष्ट्रिय सभा भनेको यो प्रदेश र स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूको मतदानबाट राष्ट्रिय सभाको जुन गरिमा छ नि त्यो गरिमा भनेको यहाँको भोइस राख्ने हो। स्थानीय तहका समस्या समाधानहरू के छन् त्यहाँ त्यो ठाउँमा होइन, प्रदेशका समस्याहरू के छन् त्यो ठाउँमा राख्ने हो र मैले हिजो भुइँमा बसेर होइन तल बसेर तलको प्रदेश र स्थानीय तहको जुन आवाज उठाइयो अब राष्ट्रिय सभामा गएर पनि तलका आवाजहरू चाहिँ बुलन्द गर्नुपर्छ भन्ने मेरो त्यहाँ प्रयास रहनेछ। यसैमा म लाग्नेछु र मेरो जताडा जे मेरो अन्तिम उद्देश्य भनेको यो संविधान, मैले भने यो ठुलो त्याग र तपस्याबाट जुन प्राप्त गरेको जुन संविधान हो यो संविधानको रक्षा गर्ने हो, यो व्यवस्थाको यो बहुदलीय गणतन्त्रको यो संहिताको रक्षा गर्ने हो, मेरो योगदान मेरो प्रयास त्यसैमा हुनेछ। विशेष गरेर हाम्रो पार्टीको आफ्नो निर्देशन हुन्छ देश र जनताको लागि के काम गर्नुपर्ने भन्ने कुरो, त्यो जुन हाम्रो उद्देश्य अनुसार हामी काम गर्छौँ। हात र हार र जितको कुरा भन्दा पनि हाम्रो पार्टीको निर्देशन अनुसार जाने हो, जित्यो भनेदेखि हामी जुन नियम अनुसार काम गर्छौँ त्यो निर्देशन अनुसार काम गर्ने कुरा हो र ठुलो र सानोको कुरा कानुनमा त्यो उल्लेख गरेको हुँदैन, कानुन सबैले बराबर अधिकार हुन्छ। त्यसकारण हामीले जितेको खण्डमा गर्नुपर्ने हाम्रो आफ्नो कर्तव्य जुन कानुनमा लेखेको हुन्छ त्यो अनुसारको हामी काम इमली हल्दी हल्दी हनी तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी।